अनि अस्ति चाहिँ थाहा भएन नि त अब यसको टेस्ट कस्तो छ भनेर चाहिँ मैले कप नुडल भेटेको थिएँ सुपर मार्केट जाँदा। सो फर्स्टमा चाहिँ अब कप नुडल ट्राई गरौँ, त्यसपछि मिठो लाग्यो भने चाहिँ यो प्याकेटै ल्याउने 5 पिसको भनेर सानेर मेरो सल्लाह थियो। अनि सो हामीले चाहिँ अहिले चाहिँ 5 प्याकेटवाला ल्याएको छौँ है त साथीहरू। ल है साथीहरू, आजको मेरो मुकबाङमा छ पानीपुरी अफकोर्स चाहिँ 15वटा छ, 15वटा। अनि यहाँनिर चाहिँ कार्बोनाराको सम्याङ बुलडक नुडल्स, यो पानी भइहाल्यो। आज मसँग फ्रुट ट्री भन्ने ओरेन्ज जुस, सो हेलो हाई नमस्ते सेवारो अनि वेलकम ब्याक टु आवर च्यानल। सधैँ आज पनि म एउटा अर्को नयाँ मुकबाङ भिडियो सहित उपस्थित भइसकेको छु। अनि त्यो चाहिँ के छ भनेर मैले अघि पनि देखाइसकेको छु। सो एकदमै छिटो हजुरहरूलाई म सरस्वती देखाउँछु है। यो चाहिँ पानीपुरी भयो आज मसँग 15वटा। अनि यो चाहिँ फेरि आज माथिबाट भुजिया दालमुट हालेको छु। अनि यो चाहिँ मेरो कार्बोनारा बुलडक कोरियन सम्याङ, अनि यो चाहिँ वाटरमेलन, के को वाटरमेलन भनेको होला कति हाँस्नु हो। यो चाहिँ वाटरमेलनहरू खालि वाटरमेलन भन्न आउँछ। यो चाहिँ पानी भयो पुरीको। अनि आज मसँग चाहिँ यो वाला ओरेन्ज जुस छ, ड्रिङ्क्समा चाहिँ ओरेन्ज जुस। अनि त्यही हो, यदि हजुरहरू चाहिँ हाम्रो च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। अनि भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि यदि हजुरहरूले पनि खानुभएको छैन भने मसँगै बसेर इन्जोय गर्नुहोला। हस्त साथीहरू, अब चाहिँ म सुरु गर्छु है। हेरौँ, फर्स्ट चाहिँ म पानीपुरीबाटै गर्छु है। आजभोलि पानीपुरी एकदमै मिठो लागिरहेछ मलाई। सो साथीहरू, फर्स्ट बाइट हजुरहरूलाई खाएँ है त। यस्तो मिठो छ साथीहरू, के भन्नु। सुपर यम्मी। अनि यो नुडल्स चाहिँ यो है साथीहरू, कार्बोनारा सम्याङको नुडल्स। चिजी क्रिमी, एकदमै यम्मी। पिरो चाहिँ सही पिरो छ तर मिठो छ, क्या मिठो हो। बाइ द वे नुडल्स चाहिँ एउटा मात्रै है साथीहरू, किनभने यहाँ पानीपुरी पनि छ 15वटा, त्यही माथि भरिभरि मसला हालेको छु। यो चाहिँ दालमुट पनि छ, भुजिया भनौँ न, त्यो एकदमै हेभी हुनेवाला थियो। चाहिँ ओरेन्ज जुस, मिठो दामी।
मिठो। अनि यो चाहिँ 1 प्याकेट मात्रै हो है साथीहरू। अनि मसला र खुर्सानी चाहिँ पुरै हालेको है। मिठो हुने रहेछ यो पनि। आज भोलि म त रामेनमा पल्केको छु साथीहरू। पोखिने पो रहेछ। सुपर। हस् त साथीहरू, अहिले चाहिँ मैले मेरो सबै कुरा खानेकुरा खाइसकेँ। अनि एकदमै मिठो, स्पाइसी, पिरो अनि अमिलो टक्क परेको भयो मेरो खानेकुरा। अनि त्यही हो, हजुरहरू पनि घरमा बनाएर यसरी नै फ्यामिली अनि फ्रेन्डसँग इन्जोय गर्नुहोला। यति भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड लभ यु अल। सी यू इन आवर नेक्स्ट भिडियो। बाई बाई।